2072 साल वैशाख 12 गते नेपालमा गएको 7.8 म्याग्निच्युडको विनाशकारी भूकम्पले करिब 9000 जना नेपालीको ज्यान लियो भने 22000 जना भन्दा धेरै मानिस घाइते भने ती मध्ये कतिपयले अहिले पनि विभिन्न अस्पतालमा उपचार गराइरहनु परेको छ। भूकम्पले लाखौंको संख्यामा भौतिक संरचनाहरू क्षति पुर्याएको छ भने हजारौं परिवारलाई आवासविहीन पारेको छ। वर्षायाम नजिक आइरहँदा प्राकृतिक विनाशको रौद्र रूपबाट आहत बनेका पीडित नेपाली अरू बिजल्नीमा पर्ने निश्चित छ। भूकम्प प्राकृतिक विपद हो, तर भूकम्प आफैले भने यतिका धेरै विनाश गर्दैन। विनाश त्यस कारण हुन्छ जब हामी भूकम्पका बारेमा आवश्यक तयारी गर्दैनौँ र न्यूनतम सावधानी पनि अपनाउँदैनौँ। सहरमा भन्न सकिने कुरा हो, हामीलाई मार्ने र हाम्रो सर्वस्व हरण गर्ने जोखिम भूकम्प होइन, ती त हामीले हाम्रै सुविधाका लागि बनाइएका भौतिक संरचनाहरू हुन् जो बलियो नबनाइएका कारण वा भूधरातलीय वस्तुस्थितिलाई अध्ययन नगरी बनाइएका थिए र छन्। वैशाख 12 गतिको विनाशकारी भूकम्प र त्यसले पुर्याएको क्षतिबाट हामीले पाएको शिक्षा हो अब भूकम्पीय जोखिमलाई खेलाँची ठान्नुहुन्न। असाधारण क्षतिबाट हामीले उठ्नु त छँदैछ, सँगै भूकम्प प्रतिरोधात्मक भौतिक संरचना निर्माणलाई पनि अबका दिनमा कार्यान्वयन गरेरै छाड्नुपर्छ। यो दृश्य विनाशकारी भूकम्पको केन्द्रबिन्दु गोरखाको बारपाक, लाप्राक र गुम्दा गाउँहरूको हो। गोरखा भूकम्पका नाउँले पनि चिनिने विनाशकारी भूकम्पको केन्द्रबिन्दु यिनै ठाउँहरू भए। त्यसको परिणाम हो यस भेगका कुनै पनि भौतिक संरचना ठाडो रहन सकेनन्। अपवादमा केही संरचना दुरुस्त देखिए पनि चिराचिरा परे, जहाँ फेरि बस्न खोज्नु भनेको मृत्युलाई निम्ति दिनु जस्तै हो। गुम्दा घुम्दाका यी दृश्यलाई हामीले सङ्कलन गर्नुको तात्पर्य यहाँको वस्तुस्थिति जानकारी गराउन त हुने, सँगै हाम्रो क्षेत्रबाट के र कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा चिन्तन गर्न र मन बनाउनलाई पनि हो। विषयवस्तुबारे थप प्रकाश पार्न एबिसी टेलिभिजन क्रूले तयार पारेका विभिन्न रिपोर्टहरूले पनि मद्दत गर्नेछन्। गोर्खाको विकट गाउँ गुम्दा, गुम्दा त्यही गाविस हो जसले भूकम्पका कारण 35 जनाको ज्यान गयो। करिब 5,08,80,000 रुपियाँ भन्दा बढीको भौतिक क्षति भयो। 25 सार्वजनिक प्रयोजनका भौतिक संरचनाहरू ध्वस्त भए। विद्यालय, स्वास्थ्य चौकी, गाविस भवन, प्रहरी चौकी, सामुदायिक भवन, सार्वजनिक शौचालय खण्डहरूमा परिणत हुन 1 मिनट पनि लागेन। 32,37,64,000 बराबरको निजी संरचना ध्वस्त भए। 641 घरधुरी रहेको गुम्दा अहिले कंक्रिटमा परिणत भएको छ। करिब 2 करोड बराबरको चौपाया नाश भएको छ गुम्दामा। त्यति मात्रै होइन, नगदे बालीमा आश्रित गुम्देली नागरिकले 1 करोड रुपियाँ बढीको कृषि उपज समेत गुमाए। तर गुम्दामा सरकारी नजर अझै परेको छैन। विभिन्न संघ संस्थाले जति सक्दो सहयोग गरिरहेका छन्। गुम्दाका स्थानीयले राज्यबाट केही आश गरे, तर उनीहरूको आशालाई सरकारले निराशामा परिणत गरिदियो। तर उनीहरू अब सरकारको मात्र भर पर्ने पक्षमा छैन। गुम्दा पुननिर्माण अभियानमा उनीहरू आफै जुटेका छन्। समस्या धेरै छन्, तर गुम्दाका स्थानीयहरू अरूको मुख ताक्ने पक्षमा छैनन्। आफ्नो गाउँ आफैले बनाउनु पर्छ भन्छन् स्थानीयहरू। यो विनाशकारी भूकम्प चाहिँ उहाँले गर्दाखेरि, त्यो विनाश भूकम्पले गर्दाखेरि यहाँको जनता एकदम गाह्रो भइरहेछ होइन। अहिले यो जनता यो बिचमा चाहिँ यो घर तल माथि दिन गाउँछ, माथि टाकुनी चिराचिरा परेछ, तल पनि पुरा जमिन फाटेको छ होइन। अहिले त्यो सरकारबाट चाहिँ निगा राख्नु पऱ्यो। यहाँको जनतालाई सुरक्षाको लागि के गर्नु पऱ्यो, त्यो चाहिँ मेरो पहल चाहिँ सरकारबाट चाहिँ त्यो अलि एउटा हामीले सुरक्षितको लागि के गर्नुपर्ने, त्यो सरकार निगाबाट आएर अलि पहल गरिदिनु भन्ने मेरो विचार यस। के गर्ने त नि, खोइ गर्न नि सक्दैन होइन, अब गर्न त पर्यो नि, अब के गर्ने त पर्यो त नि। छोराहरू कता कता जान्छ, म त के गर्ने दिदीकै छ। सबै कुरो पक्षहरू झिक्न पाएन, अन्न पानी त्यही छ। अहिले यो भन्दा 1.5 महिना अगाडि जस्तो थियो, जुन विकासमूलक जुन भइरहेको थियो होइन, अब त्यो विकास त्यो ठाउँ जस्तो अहिले अब बन्नको लागि चाहिँ धेरै नै अब हामी आफै मेहनत गरेर त अब सम्भव पनि देखिँदैन।
अब सकेसम्म अब राज्यले हेरिदिनु पर्छ भन्ने हो होइन. अब हामीले सक्दो गरे पनि अब हाम्रो धन क्षति सबै त्यो पुरै क्षति भइसकेको छ पुरै पूर्ण रूपमा होइन. त्यही भएर अब त्यसलाई चाहिँ हामीले पनि प्रयास गरिरहेछौँ. भूकम्प पछाडिको चाहिँ सबभन्दा यहाँ घुम्दामा चाहिँ के यो सम्पर्कविहीन भयो यो जुन 14 दिन पछाडि चाहिँ होइन यो जुन त्यो 14 दिन त्यहाँ 14 दिन पछाडि चाहिँ के हो भन्दाखेरि यो जुन फ्रान्सको होइन एजेन्सी मार्फत जुन स्याटेलाइट फोन रह्यो त्यहीबाट अलिकति सम्पर्क भएपछि हामीले होइन काठमाडौँको साथीहरूसँग सम्पर्क गऱ्यौँ र होइन नानीहरूको साथीहरू सम्पर्क गर्दाखेरि केही होइन स्याटेलाइट फोनहरू अब त्यो भयो होइन प्राप्त भयो त्यहीबाट होइन केही जानकारी पायौँ गऱ्यौँ भनेर त्यसको साथसाथै पछि होइन हामीले होइन यो काठमाडौँमा हाम्रो यो घुम्दा निवासी वार्ड नम्बर 9 पस्ने सुरेश गुरुङले होइन सुरेश पहलमा होइन यो नेपाल घाम पावर नेपाल प्राइभेट लिमिटेडबाट होइन 320 वाटको होइन 2 थान र होइन 160 वाटको 1 थान सोलर होइन त्यहाँबाट होइन रिक्वेस्ट गरेर त्यहाँबाट होइन उहाँले उपलब्ध गराउनु भयो. अहिले जुन हल्का धक्काहरू चाहिँ अहिले पनि दिइरहेको छ त्यसले गर्दाखेरि जुन अहिले जुन पहिलाको जस्तो संरक्षण घरहरू जुन थियो त्यसलाई चाहिँ त्यसरी नै इट्टाद्वारा नगरिकन जुन अब भूकम्प रहित किसिमले चाहिँ जस्तै जस्ता पाता अथवा यहाँ स्थानीय पाउने रुख काठहरू हुन्छ होइन त्यो पाताबाट यो जुन भत्किएको घरहरू जुन काठहरू छ त्यसलाई नै जोडजर गरेर पनि एउटा घर चाहिँ पुनः संरचन गरेर निर्माण गर्नुपर्ने हो कि भन्ने मलाई चाहिँ लागिरहेको छ. सीमित स्रोत साधन र स्थानीयको प्रयासले मात्र गुम्दा फेरि पुरानै अवस्थामा फर्काउन सहज छैन. चुनौती पहाड जत्रो छ तर गुम्देलीहरूमा साहस छ हिम्मत छ भन्दैछन्. गुम्दा हामी फेरि पुनर्निर्माण गर्छौँ र पहिलाको जस्तै गुम्दा बनाउँछौँ र जनताको होस्टेमा हैँसे गरिरहेको छ गुम्दा गाविस कार्यालयले पनि. म यहाँका गाविस सचिव जीसँग कुरा गर्न गइरहेको छु. गाविस सचिवज्यू यहाँलाई स्वागत छ. हुन्छ धन्यवाद. जस्तो यहाँको क्षति विवरण भर्खरै प्राप्त भएको सुन्नमा आयो तपाईँले भनिदिनुहोस् न यहाँ के कति क्षति भएको रहेछ मानवीय क्षतिदेखि लिएर भौतिक क्षति त्यसको लागत के कति भएको रहेछ. वैशाख 12 गतिको महाभूकम्पबाट गुम्दा गाविसको प्रायःजसो घरधुरीहरू प्रभावित भएको छ भने यहाँ भएको सबै सार्वजनिक संस्थानहरूमा क्षति पुगेको छ. हामीसँग 25 जति पब्लिक सार्वजनिक संस्थानका भवनहरू थिए सार्वजनिक भवनहरू थिए ती सबै पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्. 5 विद्यालयका भवन 3 स्वास्थ्य संस्थाका भवन लगायतका अरू सम्पूर्ण सार्वजनिक संस्थाका भवनहरू क्षति हुँदाखेरि हामीलाई जिल्लाबाट DDRC को अफिसबाट यहाँ भएको क्षतिको विवरण सङ्कलन गर्नको लागि एउटा टोली खटाएको थियो जहाँ अफिसर सहितको एउटा इन्जिनियर सहितको एउटा टोली थियो. त्यो टोलीले दिएको प्राविधिक प्रतिवेदनमा भएको अनुमानित क्षतिको विवरण चाहिँ हामीलाई पब्लिक हाम्रो सार्वजनिक संस्था र कम्युनिटी बिल्डिङहरूको क्षतिको अनुमानित रकम लगभग 5,88,00,000 हारिमा रहेको छ. यसै गरी व्यक्तिको सबै घरधुरीको क्षतिको अनुमानित विवरण चाहिँ हामीसँग लगभग 32,36,00,000 माथि रहेको छ र सबै यहाँ बनेका जति पनि सार्वजनिक संरचनाहरू थिए र जति पनि सार्वजनिक संरचनाहरू हामीले यहाँ बनाएका थियौँ निर्माण गरेका थियौँ ती सबै संरचनाहरू ध्वस्त भएको अवस्था छ. जस्तो यति धेरै क्षति भएको छ होइन अब सँगसँगै यहाँ चाहिँ अरू ठाउँभन्दा हामीले हेर्दाखेरि यहाँका स्थानीय नै आफै बढी अग्रसर भएर चाहिँ पुनर्निर्माणको कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ. उहाँहरू अस्थायी संरचनाहरू निर्माण गरिराख्नु भएको छ. तपाईँहरूले के कसरी सहयोग गरिराख्नु भएको छ एउटा कुरा होइन. अर्को चाहिँ यहाँको जनताको जुन स्पिरिट हो पुनर्निर्माणमा त्यो कसरी बढिरहेको छ कस्तो पाउनुहुन्छ. म स्थानीय निकायको यहाँको गाविस सचिव भएको हिसाबले मैले गर्नुपर्ने काम र जनतालाई राहत पुर्याउनु पर्ने काम चाहिँ मेरो तर्फबाट गरिरहेको छु र सरकारले जति पनि पोलिसी इम्प्लिमेन्टेसन गर्ने गाविस तहमा गर्न खोजिरहेको छ त्यसमा पनि मैले आफ्नो भूमिका निर्वाह गरिरहेको छु र विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर कुन ठाउँमा कस्तो किसिमको कार्यक्रम आवश्यक छ पुनर्निर्माणको लागि हामीले के गर्न सक्छौँ भन्ने विषयमा पनि हामीले काम गरिरहेका छौँ र साथसाथमा जिल्ला तहबाट DDRCले तोकेको मापदण्डभित्र रहेर हामीले यहाँ भूकम्प पीडितको परिचय पत्र जारी गरिसकेका छौँ र नेपाल सरकारले दिने भनेको 15,000 वा जस्ता पाताको जुन कार्यक्रम थियो त्यो कार्यक्रम पनि लगभग हामीले आधा जति सम्पन्न गरिसकेको अवस्था छ भने हाम्रो यहाँ यातायातको कारणले सामग्रीहरू ढुवानी गर्न असहज भएको कारणले हामीलाई केही अप्ठ्यारो भएको छ. सामानहरू ढुवानी गर्न बाटो बारम्बार भत्किरहेको छ पहिरो आइरहेको छ र त्यस कारणले हामीलाई सामान ल्याउन अलि अप्ठ्यारो भएको छ. तथापि म आफै व्यक्तिगत रूपमा पनि गुम्दा गाविसको पुनर्निर्माणको लागि के गर्न सकिन्छ भनेर लागिरहेको छु. साथसाथमा डिटेल यहाँ भएको क्षतिको यो प्राविधिक प्रतिवेदन
आइसकेपछि मैले यसको समग्र क्षतिलाई एनालाइसिस गरेर एउटा विस्तृत प्रपोजल तयार गरेर हामीलाई सहयोग गर्न चाहने संस्थाहरूलाई सम्प्रेषण गरिरहेको छु। उहाँहरूबाट पनि सकारात्मक प्रतिक्रिया आइरहेको छ र साथसाथमा यहाँको स्थानीय बासिन्दाहरूले निकै जागरुक तरिकाले मिलेर एकदम कलेक्टिभ भावनाले हामीलाई सहयोग पुर्याइरहनु भएको छ, हामीलाई पोलिसी इम्प्लिमेन्टेसनमा नि सहयोग पुर्याइरहनु भएको छ, साथसाथमा आउने संस्थाहरूलाई पनि यहाँ सहजीकरण गरिरहनु भएको छ। त्यसकारणले हामी आशा गर्छौँ हामीले पहिला पनि विभिन्न मुभमेन्टहरू गरेर गुम्दाको समग्र विकासको लागि काम गरिरहेका थियौँ। पछिल्लो वर्षमा मात्र यहाँ बाटो आइपुगेको थियो भने ODF कार्यक्रम हामीले खुल्ला दिशामुक्त गाविस घोषणा गरिरहेका थियौँ। त्यसै गरी हामीले यो वर्ष मात्र हाम्रो कार्यक्रम धुवा र इच्छुलोको गाविस घोषणा गर्ने, साक्षर गाविस घोषणा गर्ने कार्यक्रम तय थियो। तथापि भूकम्पले गर्दा ती कार्यक्रमहरू सञ्चालन हुन सकेनन् र हामीले बनाएका संरचनाहरू पनि क्षतिग्रस्त हुन पुगे। त्यसकारण हामी सोचिरहेका छौँ अब सबैजनाको यो सामूहिक भावनालाई समेटेर समग्र पुनर्निर्माणको लागि हामी लगाउनको लागि प्रतिबद्ध भइरहेका छौँ। शोक पीडा र क्षतिले थाङथिलो पारेको गुम्दाको पुनर्निर्माण अभियानमा साथ दिन पुग्नेहरू पनि छन्। पुनर्निर्माण अभियानमा जुटिरहेका विप्लव माओवादी कार्यकर्ताको उपस्थिति एउटा उदाहरण हो। हामी यहाँ 25 जनाको टोली हामी सहभागी छौँ। हामी यहाँको जनताको भावना, जनताको इच्छा, जनताको चाहना अनुसार हामीले यहाँ सबै सम्पूर्ण कामहरू गरिरहेका छौँ। हामीले पुनर्निर्माणको काममा हामी लागिरहेका छौँ। कसैको घर बनाइदिने काम गरेका छौँ, कसैको चाहिँ अब सामान पुरिएको सामान अब हामीले निकाल्ने कामहरू भइरहेको छ। गुम्दा करिब 700 वर्ष पुरानो इतिहास बोकेको गुरुङ गाउँ हो। यहाँको सांस्कृतिक सामाजिक पक्ष बलियो र एकताबद्ध छ। भूकम्पीय विनाशले गुम्दा बारपाक लाप्राक लगायत गाउँलाई जति पीडा र शास्ति दिए पनि फेरि उठ्न सकिन्छ भन्ने आत्मबलका साथ गुम्दावासी जुटेका छन्। उनीहरूको यो उत्साहमा राज्य र सहयोगी संस्थाहरूको सकारात्मक दृष्टि पर्ने हो भने गुम्दालाई पहिलेकै जस्तै समृद्ध गुम्दा बनाउन सकिने आधार प्रशस्तै छ। गुम्दा मात्रै नभएर गोर्खाका बारपाक लगायतका गाउँहरू प्रकृतिको निर्मम प्रहारलाई सहँदै फेरि पुनर्निर्माणमा जुटेका छन्। यो नै अहिलेको आवश्यकता पनि हो। एबिसी रिपोर्टर कमन देवान, गुम्दा, गोर्खा। गुम्दा गाविस वार्ड नम्बर 9 स्थित गुम्दा गाउँको लेकमा छ सूर्योदय मावि। गाविसको एकमात्र माध्यमिक तहको पढाइ हुने विद्यालय भवन भूकम्पका कारण क्षतिग्रस्त भयो। भूकम्पका कारण 14 कोठा मध्ये विद्यालयका 12 कक्षा कोठा र कार्यालय भवन ध्वस्त भयो। पक्की भवनमा रहेको 2 कोठा बच्यो, त्यो पनि चर्किएको हालतमा। गुम्दाका बाल बालिकाको शिक्षा र भविष्यसँग जोडिएको विद्यालय हो सूर्योदय मावि। सूर्योदय माविमा गुम्दाको 4, 5, 6, 7, 8 र 9 नम्बर वडाबाट विद्यार्थीहरू अध्ययन गर्छन्, किनकि अन्यत्र मावि तहको पढाइ हुँदैन। तर विद्यार्थीले कति शास्ति भोगेर विद्यालयसम्म पढ्न आइपुग्छन् भन्ने विषय गौण हुन्छ जब विद्यालयको शिक्षक दरबन्दीको स्थिति थाहा हुन्छ। अघिल्लो शैक्षिक सत्रमा 350 विद्यार्थी रहेको सूर्योदय माविमा सरकारी दरबन्दी भने प्रावि तहको मात्रै छ, त्यो पनि 3 शिक्षक स्थायी छन्, 1 करारमा कार्यरत छन्। योभन्दा विडम्बना के हुन सक्छ? SLC-सम्मको पढाइ गर्नुपर्ने विद्यालयका लागि बाँकी शिक्षकको प्रबन्ध स्थानीय दाताहरूको सहयोगमा गरिँदै आएको छ। अब दाताहरूको सहयोगमा विद्यालय सञ्चालन गर्न अप्ठ्यारो हुने विद्यालयका प्रधानाध्यापक लोकबहादुर गुरुङको भनाइ छ। गोरखाको विनाशकारी जुन भूकम्प गएको थियो 12 गते, त्यस पछाडि यहाँ पारपाक लाप्राक लगायत यो गुम्दा गाउँहरूमा सबैभन्दा बढी क्षति भएको थियो। भूकम्पको सबैभन्दा चाहिँ मूल धक्का यहाँबाट गएको हुँदाखेरि पनि यहाँ बढी क्षति भएको। अहिले हामी गुम्दा गाविसको पनि गुम्दा गाउँ र यो गुम्दा गाविसको वडा नम्बर 9 रहेको निकै नै उचाइमा रहेको सूर्योदय माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यो विद्यालय भूकम्पले भग्नावशेषको रूपमा परिणत गरेको थियो, तर यहाँका स्थानीय जनताले विभिन्न स्रोत साधन जुटाएर अहिले यहाँ शैक्षिक वातावरण निर्माण गर्नुभएको छ र यहाँ भर्खरै पठन पाठन सुरु भएको छ। म यो विद्यालयका प्रहसँग यहाँ कुरा गर्न गइरहेको छु। नमस्ते, तपाईँको शुभ नाम? हजुर नमस्कार, मेरो नाम लोकबहादुर गुरुङ, यहाँको प्रधान अध्यापक। जस्तो यहाँ भूकम्प गइसके पछाडि हामीले देख्यौँ होइन, अब यहाँ भग्नावशेषको रूपमा परिणत भएको थियो। अहिले तपाईँहरू भर्खरै यो चाहिँ
पछिल्लो समय जुन बिथलिएको शैक्षिक वातावरण थियो त्यसलाई चाहिँ फेरि नयाँ ढङ्गले अगाडि बढाउने कोसिस गरिराख्नु भएको छ। कसरी चाहिँ पाठ्यक्रम यहाँको कसरी चलिरहेको छ, कसरी तपाईँहरूले कक्षा सञ्चालन गरिराख्नु भएको छ के छ? हजुर, पहिलो कुरा त अब यो भग्नावशेषलाई हामीले हटाउने काम गऱ्यौँ। त्यसमा हटाउने क्रममा यहाँको स्थानीय जनता, त्यसपछि गएर चाहिँ अभिभावक, विद्यार्थी, शिक्षक मा थप गरेर यहाँको चाहिँ अब अभियानको क्रममा आएका चाहिँ माओवादीका टोली सहितकोले यसलाई भग्नावशेषलाई चाहिँ हटाउने, त्यसपछि गएर चाहिँ अलिकति अब माथि जुन हाम्रो दुईवटा ट्रस भवन थियो त्यसलाई पनि अलिकति पन्छाएर त्यसलाई चाहिँ अब जस्ता पातले चाहिँ छोपेर अनि त्यसलाई बारेर पार्टिसन गरेर कक्षा बनाउने काम पहिलो क्रममा गऱ्यौँ। त्यसपछि फेरि पछि अब त्यसले मात्रै सम्भव नभएको कारणले गर्दा यतापट्टि अस्थायी टहरा पनि हामीले बनाएका छौँ र जेन तेन अहिलेलाई हामीले पठन पाठनको लागि चाहिँ सञ्चालन गर्ने वातावरण चाहिँ बनेको छ र अहिले पठन पाठन सुरु भइरहेको छ। जस्तो पठन पाठन सुरु गरिसक्नु भएको छ होइन, पहिला भर्ना अभियान पनि चलिरहेको थियो होइन, जति बेला चाहिँ भूकम्प गयो त्यस पछाडि अहिले विद्यार्थीहरू विद्यालय आउन कति चाहिँ उत्साहपूर्ण तरिकाले आइरहेका छन् अथवा विद्यार्थी पहिलाभन्दा घटेको छ अथवा बढेको छ, अवस्था के छ? एउटा मावि स्तरको विद्यालय चलाइराख्नु भएको छ होइन, विद्यार्थीको उपस्थिति कस्तो छ? अब विद्यार्थीको उपस्थितिको हिसाबले हेर्दाखेरि केही विद्यार्थी त यहाँको अब बाहिर जाने क्रम पनि भयो, तर त्यसको अनुपातमा फेरि बाहिरका विद्यार्थी पनि यहाँ आउने क्रम चाहिँ जारी छ। किनभने हाम्रो छिमेकी गाउँका चाहिँ विद्यालयहरू चाहिँ अब प्रावि मात्रै हो, त्यहाँबाट चाहिँ मावि पढ्नको लागि अर्को गाविसमा जानुहुन्थ्यो भने त्यो गाविसमा जानको लागि यो भूकम्पले गर्दा पहिरो लडेको कारणले त्यहाँ जान नसक्ने भएको कारणले त्यहाँ अर्को गाविसमा पढ्ने विद्यार्थीहरू फेरि यहाँ आउने क्रम छ। र हामीले त्यो भर्ना अभियान चाहिँ पहिला चलाएको भए पनि अहिले पनि फेरि निरन्तरता छ, त्यसले गर्दाखेरि विद्यार्थी बाहिरबाट पनि आउने क्रम चाहिँ छ र उनीहरू हामीले विद्यालय वरिपरि वा यहाँ गाउँमा चाहिँ अलिकति सेल्टरको व्यवस्थापन गर्न सक्यो भने अझ बढ्ने सम्भावना चाहिँ देखिन्छ। जस्तो यो विद्यार्थीको कुरा त हामीले गरिहाल्यौँ होइन, पठन पाठनको कुरा पनि हामीले गऱ्यौँ। जस्तो यो विद्यालय यति चाहिँ विकट ठाउँमा चलाइराख्नु भएको छ होइन, एउटा चाहिँ मावि विद्यालय चलिरहेको छ तर हामीलाई जानकारी भएसम्म यहाँ दरबन्दी चाहिँ प्रावि तहको मात्रै छ, त्यो पनि चाहिँ एउटा मावि विद्यालयमा तिनवटा मात्रै चाहिँ स्थायी दरबन्दी भएको भनेर हामीले जानकारी पाएछौँ। तपाईँ प्र हुनुहुन्छ, अब निश्चय पनि विद्यालय कुण्डलिङ गर्ने जिम्मा तपाईँको हातमा छ, कस्तो छ अवस्था भनिदिनुहोस् न। एकदम सरले राख्नुभएको कुरा एकदम जायज हो, एकदम समस्या छ। किनभने एउटा गाविस, यो गुम्दा गाविसको एउटा मात्रै माध्यमिक विद्यालय भएर पनि यहाँ दरबन्दीको कुरा गर्ने हो भने तिनवटा मात्रै छ प्रावि तहमा, अनि निमावि माविमा कुनै पनि चाहिँ दरबन्दी पनि छैन, जुन राहत कोटा भन्ने पनि छैन, जसले गर्दाखेरि हामीले निजी स्रोतबाट चाहिँ शिक्षकलाई पाल्नु परेका छौँ। उहाँहरूलाई हामीले अझै अब यो हामीले अघिल्लो चौमासीको पनि पुरा तलब दिन सकेका छैनौँ भने मतलब फागुनदेखि हामीले तलब दिन सकेका छैनौँ। त्यो अवस्थामा हामीले पहिला चाहिँ अब गाउँबाट पैसा उठाउने गरेका थियौँ, स्थानीय अभावले दिने गरेको थियो, तर अहिले पछिल्लो पिरियडमा यो भूकम्पले चाहिँ जुन प्रभावित बनाइसकेपछि त्यो पनि समस्या छ। एउटा प्रशासनिक जिम्मेवारीको हिसाबले मलाई चाहिँ यो स्कुल चलाउनलाई एकदम समस्या छ। जहाँसम्म लाग्छ यो सरकारको दायित्व हो स्कुल के अरे शिक्षा स्वास्थ्य भनेको, तर सरकारले अथवा राज्यले अलिकति पहल कदमी चाहिँ नगरेको भन्ने चाहिँ मैले महसुस गरेको छु। यहाँलाई धन्यवाद। हजुर धन्यवाद, एबिसीको तपाईँहरूको टोलीलाई पनि धन्यवाद। विद्यालय सञ्चालनका लागि विगतका दिनमा स्थानीयको सहयोग महत्त्वपूर्ण छ गुम्दामा, तर विडम्बन भूकम्पको मारमा परेका स्थानीय अब भने विद्यालयलाई सहयोग गर्न सक्ने स्थितिमा छैनन्। सूर्यदेव माविका शिक्षक तथा अभिभावक सङ्घका अध्यक्ष तुलबहादुर गुरुङ, यो भूकम्पको कारणले गर्दा पनि अहिले यो सूर्यदेव माविकामा एकदम नाजुक अवस्थामा छ र शिक्षकको गुणस्तरीय हेर्ने भने शिक्षा चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ पहिला एकदम राम्रो थियो, अहिले यो भूकम्पको कारणले गर्दाखेरि अलि मेन्डलीमा असर पऱ्यो कि विद्यार्थीले भन्ने लागिरहेको छ। र त्यति मात्र नभएको अहिले यो स्कुलमा चाहिँ एकदमै स्कुलमा चाहिँ यो के अरे शिक्षा क्षेत्रमा चाहिँ एउटा राज्यले हेर्न नसकेको अवस्था र सरकारी निकायबाट चाहिँ यो पहुँच नपुगेको नपुगेको अवस्था भएको कारणले गर्दा एकदम नाजुक अवस्था रहेको छ अहिले यतिखेर। यसैबीच गुम्दा गाउँको सूर्यदेव माविलाई जापानमा बसोबास गरिरहेका पम बहादुर खत्रीले नगद 50,000 रुपियाँ सहयोग गरेका छन्। विद्यालयको दुरावस्था देखेपछि आफूले सहयोग गरेको खत्रीले बताए। स्कुल भ्रमण गर्दा मलाई निकै दर्दनाइक लाग्यो र आज नगद 50,000 रुपियाँ दिन्छु अनि यसलाई म पछि जापानतिर गएर पनि मेरो व्यक्ति पहल अथवा मेरो साथीहरूले भनेर मैले यो स्कुललाई म सक्दो मैले चाहिँ प्रयास गर्नेछु।
हाल अस्थायी टहराका भरमा सरस्वती माविमा पठन पाठन त सुरु गरिएको छ, तर विद्यालय सञ्चालनको व्यवहार कसरी थाम्ने भन्ने विषय विद्यालय प्रशासन र सञ्चालक समितिका लागि गम्भीर चुनौती बनेको छ। गोरखा जिल्लाको पार्पा केन्द्रबिन्दु भएर वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि देश र देशका विशेष गरी 14 जिल्ला अत्यन्त विवश तरिकाले ध्वस्त भएका छन्। धेरै जनता आहत भएका छन् र जनतालाई गाँस बाँस शिक्षा स्वास्थ्य लगायत आधारभूत विषयवस्तुसँग जोडेर राज्यले प्राथमिकताका साथ अगाडि बढाउन पर्ने हुन्छ। तर हामी यो गोर्खाको गुम्दा गाविसको एकमात्र मावि सूर्यदेव माध्यमिक विद्यालयमा आइपुगेका छौँ रिपोर्टिङका क्रममा, र यो रिपोर्टिङको क्रममा हामीलाई जानकारी भएको छ यहाँको विद्यालय जो मावि को पठन पाठन हुन्छ, कक्षा 10 पठन पाठन हुन्छ, तर यहाँको मावि सञ्चालनको लागि यहाँको शिक्षक दरबन्दी भने प्रावि तहको मात्रै छ, त्यो पनि 3 शिक्षक मात्र यहाँ स्थायी नियुक्तिमा हुनुहुन्छ र 1 शिक्षक करार नियुक्तिमा हुनुहुन्छ। त्यसभन्दा बाहेक यो माविमा जतिवटा कक्षा 1-10 पठन पाठन हुन्छ, त्यो पठन पाठनका लागि यहाँ निजी स्रोतबाट विभिन्न सहयोगी विभिन्न दाताहरूबाट शिक्षकलाई तलब खुवाएर यो सरकारी विद्यालयले यो सामुदायिक विद्यालयले यहाँ शिक्षाको ज्योति छर्ने काम गरिरहेको छ। तर अहिले भूकम्प आइसकेपछि र त्यस पछाडि पठन पाठन भर्खरै सुरु भएको छ, तर अब भूकम्पले आहत भएका यहाँका स्थानीय दाता जनताले यो विद्यालयलाई सहयोग गर्न सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि राज्यका निकायहरूबाट यो विद्यालयमा आवश्यक दरबन्दीका लागि पहल गर्न र यो विद्यालय र यहाँको बालबालिकाहरूको शिक्षा र भविष्यसँग जोडिएको विषयवस्तुलाई अत्यन्त गम्भीरताका साथ सोचिदिन जरुरी देखिन्छ। क्यामेरा पर्सन गणेश अधिकारीका साथमा एबिसी रिपोर्टर कमन देवान, गोर्खा, गुम्दा गाविस। जानकारहरू दावी गर्छन् गोर्खाको लाप्राक र गुम्दा गाविसको वार्ड नम्बर 1, 2 र 3 नम्बर वडामा पर्ने सिङ्ला गाउँ 1500 वर्षभन्दा पुराना गुरुङ बस्तीहरूको। बारपाक र गुम्दा गाउँ लगायतका स्थानमा पश्चिमात्री गुरुङ बस्ती विस्तार भयो, तर वैशाख 12 गतिको विनाशकारी भूकम्पले गोर्खाको पुरानो र गुरुङ समुदायको इतिहास बोकेको लाप्रा गाउँ पुरै विस्थापनमा परेको छ। मेरो 4 परिवार उहाँ कालिम्पोङमा छ, अहिले गाउँले चाहिँ यहीँ बसिरहेको छु। गाउँले एउटै अहिले, पहिला एक ठाउँमा ग्रुप थियो, अहिले चाहिँ छोटो पनि भयो। हामी चाहिँ कोही अहिले हामी कोही माथि गुप्सीमा, कोही कलकाङ, कोही तल रिन्जिलुङ सानो रिन्जिलुङ बसिरहेको छ। त्यहाँ बसेर के गर्ने जाने आज दुःख पायो हामी त के गर्ने, ध्वस्त पारे मऱ्यो भने मर्थ्यो होला, तर बाँचेर यति चाहिँ हजुर सहयोग हुनुभयो, धन्यवाद छ। किन आउनु भएको यहाँ खाएर छैन के गर्ने, त्यो कुर्सी डल्लो पनि छ, खोइ के गर्ने खार छैन। भूकम्पका साना ठुला पराकम्प निरन्तर गइरहनु र त्यससँगै मन अत्तालिनु त छँदैछ। दिनमा एकपटक पानी पर्ने यहाँको भौगोलिक विशेषतासँगै दोहोरिने पहिरोको जोखिमका कारण बारपाक, लाप्राक र गुम्दा लगायत यस भेगका जनतालाई खाद्यान्न, औषधि, उपचार, आवत जावत लगायत विविध कुरामा समस्या उत्पन्न हुने निश्चित छ मनसुन सुरु भएपछि। दिनहुँ जसो पहिरो जाने क्रमले फाटाफुट्ट चल्ने गरेको यातायातका साधन पनि बन्द भएपछि भने यस भेगका जनताको लागि अन्यत्र सम्पर्क गर्न मुस्किल पर्ने देखिन्छ। गुम्दा गाविस सचिव हरि भुजेल गुम्दाका लागि पहिरोको जोखिम ठुलो समस्या भएको बताउँछ। हाम्रोमा 5 बस्तीहरू अर्को ठाउँमा पुनर्स्थापना गर्नुपर्ने आवश्यकता छ। 6 बस्ती रहेको ठाउँमा 5 बस्तीलाई अन्यत्र तत्कालै यो मनसुन सुरु हुनुभन्दा अगाडि नै सार्नुपर्ने आवश्यकता देखिन्छ। र यो गाउँको विषयमा पनि जियोलोजिकल्ली स्टडी नगरिकन बस्नु गएको त छ कि छैन भनेर यकिन भन्न सक्ने अवस्था चाहिँ छैन। बारपाक, लाप्राक, गुम्दा गाविस भन्दा पनि उत्तरतर्फ अरू थुप्रै गाविसहरू छन्। चिनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएका सिमा गाउँ विही, प्रेक,
लो गाविस उत्तर पश्चिममा पर्छन्। यस भेगमा 10-15 हजार मानिस बसोबास गर्ने अनुमान छ। सिद्धवास, चुम्चेत, छेकपार गाविस उत्तर पूर्वमा पर्दछन्। यी गाविसमा मात्रै 10-15 हजार नागरिकको बसोबास छ। यी मध्ये कतिपय गाउँ गोर्खा सदरमुकामदेखि 56 कोस टाढा पर्दछन्। यातायातको साधन पनि नचल्ने र पहिरोको जोखिमका कारण खच्चडमा खाद्यान्न लगायतका आवश्यक सामग्री ढुवानीका लागि पनि समस्या हुने भएकाले वर्षायाम यी भेगका जनताको लागि निकै कष्टकर हुने अनुमान गर्न सकिन्छ। अझ प्रकृतिले आफ्नो ताण्डवलाई अरू बढाएर लैजाने हो भने यहाँका जनताको पीर र शास्ति बखान गरी साध्य नहुने निश्चित छ। एबिसी रिपोर्टर कमन देवान, गुम्दा, गोर्खा। भूकम्प पीडित गुम्दाका बासिन्दालाई सहयोग गर्न हाम्रो उद्देश्य निर्माणका लागि पनि एबिसी टेलिभिजनको यस अघिको स्थलगत रिपोर्टिङ कामकारी बनेको थियो, जसले गर्दा हामीलाई गुम्दा नपुगी सुखै भएन। तर गुम्दा पुग्नलाई जति व्यवहारिक कठिनाइको सामना गर्नु परेको थियो, गुम्दा यात्राबाट फर्कदाको क्षण पनि स्मरणीय नै बन्न पुग्यो। टेलिभिजनबाट प्रसारित रिपोर्टमा यथेष्ट विषयवस्तु समावेश छन्, जसले गर्दा विषयलाई संक्षिप्त व्याख्या गर्दै यी दृश्यहरू देखाइएको हो। गुम्दा घुम्दाका क्षणहरू कतै रमाइला त कतै दुखित थिए। गोर्खा सदरमुकामदेखि पनि 72 किलोमिटर टाढाको अनि डाँडाको गुम्दा र आसपासका क्षेत्रका मानिसहरू जति मिलनसार छन्, उनीहरूको कर्म र जाँगरले उत्तिकै पौरखी पनि रहेछन्। भूकम्पले शोक, पीडा, क्षति र त्रास बाहेक केही पनि दिएन, तर पनि उनीहरूबाट एउटा अठोट खोसेर लैजान सकेन। भूकम्पले आहत बनेका गुम्दावासीलाई राज्यका तर्फबाट खासै राहत र सहयोग उपलब्ध नगराएको स्थानीयको गुनासो छ। तर उनीहरूलाई यो विपत्तिमा केही गैर सरकारी सङ्घ संस्था र सहयोगी मन र भावना भएका मानिसहरूले भने मनैदेखि सहयोग गरेका छन्। भूकम्प गएको करिब 2 महिनापछि गुम्दा गाउँ पुगेको पम बहादुर खत्री नेतृत्वको टोलीले शनिबार त्यहाँका जनतालाई खाद्यान्न सहयोग गरेको छ। बागलुङ पुर्खेउली घर भई हाल जापानको नागानोकेन मासिमोतोमा होटल व्यवसाय गर्दै आएका खत्री गलकोट सेवा समाज जापानका केन्द्रीय सल्लाहकार पनि हुन्। उनले गुम्दावासीलाई सहयोग गर्न पाउँदाको खुसी यसरी व्यक्त गरे। र यो रकमहरू जोड जुटाउन म मात्रै होइन, मेरो साथीहरू हुनुहुन्छ, जस्तो अब नागानोकेनमा व्यवसाय गरेर बस्नुभएका अमृत सुवेदी, केशर गिरी, विजय कार्की लगायतका सम्पूर्ण हाम्रा स्टाफ साथीहरू, मेरो श्रीमती, मेरो बच्चाहरू सबै हुनुहुन्थ्यो। उहाँहरूले सबै जापानबाट हामीले स्टेसन बसी बुकिङ गरेर ल्याएको पैसा हो, तपाईँहरूलाई मैले खुसी साथ दिन पाएको छु, मेरो सौभाग्य हो। र अझै पनि मैले आज राजस्वरूप 150 बोरा चामल अनि 698 किलो नुन एउटा चाउचाउ त्यो बराबर रकम 2,61,361 रुपियाँ बराबरको रात तपाईँलाई यो अगुवाईमा जापानमा बसोबास गर्ने अमृत सुवेदी, केशरी गिरी, विजय कार्की लगायतले 2,22,961 रुपियाँ बराबरको खाद्यान्न गुम्दावासीलाई वितरण गरिएको हो, जसमा 4,500 केजी चामल र 698 केजी नुन लगायतका खाद्यान्न सामग्री छन्। गुम्दा गाउँसम्म यातायातका लागि जापान स्थित सुजुकी मासिनोरीले 38,000 रुपियाँ सहयोग गरेको खत्रीले जानकारी दिए। खत्री नेतृत्वको टोलीमा राहत वितरण गर्न पुगेका नारायण पौडेलले आवश्यक स्थानमा आएर राहत वितरण गरेको बताए। गुम्दाको विस्तृत जानकारी चाहिने भयो, यहाँ खासै आउन त आएको तर राज्यले जति गर्नुपर्ने हो केही नगरेको भन्ने कुरा देखिसकेपछि हामीले जे जति सकिन्छ यही गाउँलाई गरौँ भन्ने हामीले एउटा निर्णय गरेर यो गाउँमा आइयो। आज तपाईँहरूमा चाहिँ भेट भयो, मलाई एकदम अत्यन्तै म खुसी छु। र त्यसै क्रममा के भयो भने अब बच्चा बच्चीले पढ्ने स्कुल पनि अत्यन्तै अब भत्केर पढ्न यो पठन पाठन सञ्चालन गर्न नसक्ने अवस्थामा छ होला, पक्कै पनि भइरहेछ, हामीले देखिरहेछौँ जताततै। त्यसै क्रममा दाइले भन्नुभयो स्कुललाई पनि चाहिँ नि अब यो स्कुल निर्माणको पनि एउटा कार्यक्रम गर्नुपर्छ, साथै यो अब पहिला त सबभन्दा पहिला त अब खाना पर्यो, खाना नभई त मान्छे बाँच्न सक्दैन। काठमाडौँदेखि गुम्दासम्मको चाँजो पाँजो मिलाउनमा भने गुम्दाका स्थानीय सन्त बहादुर गुरुङले भूमिका खेलेका थिए।
त्यस्तै राहत वितरण गर्न घुम्दा पुगेको टोलीमा सहभागी लोकगायक थानेश्वर गौतमले भूकम्पको कम्पनपछि हाँसो गुमाएका घुम्दाका सर्वसाधारणलाई साङ्गीतिक मनोरञ्जन प्रदान गरेर नचाउन सफल भएका थिए। राहत सामग्री बुझेपछि प्रतिक्रिया दिँदै गुम्दा राहत वितरण समितिका अध्यक्ष सोम प्रसाद गुरुङले वर्षायाम सुरु भएपछि यातायातको समस्या हुने भएकाले त्यस अघि नै आवश्यक मात्रामा खाद्यान्न भण्डारण गर्नुपर्ने चुनौती रहेको बताए। विभिन्न सङ्घ संस्था र मनकारी दाताहरूको सहयोगमा गोर्खाको दूरदराजमा रहेको गुम्दा गाउँ पुनर्स्थापनातर्फ अघि बढेको छ। तर अहिले पनि उनीहरूसँग वर्षायामलाई धान्ने पर्याप्त मात्रामा खाद्यान्न र अन्य आवश्यक सामग्री उपलब्ध छैन। राज्य र सरकारवाला निकायले गुम्दाको प्रतिकूलतालाई ध्यानमा राखेर बेलैमा आवश्यक खाद्यान्न लगायतका सामग्री व्यवस्थापन गर्न जरुरी देखिन्छ। मैले आज हजुरसँग हिजोदेखि आज यात्रा गर्दा बडो रमाइलो महसुस गरेँ र बिचमा हिजो अब हामी बारपाक देखिरहेको ठाउँ बारपाक नै हो। यो ठाउँमा हिजो अँध्यारो थियो, हामीलाई साह्रै यो यही नै केन्द्रबन्ध थियो, हामीलाई चाहिँ साह्रै डर पनि थियो। यसमाथि पनि हामी कति लगभग हजुरको धेरै 3 घन्टा माथि गइयो, माथि 3 घन्टामाथि गाउँ गुम्दा गाउँ गाविस गाउँमा जाँदाखेरि हामीलाई अचम्म अर्को फिलिङ भयो, अर्को खुसी लाग्यो। त्यहाँका जनताहरू यति इमान्दार रहेछन् र यति निरीह पनि रहेछन्, आहत भोगिरहेका रहेछन्। हामी तपाईँ सानो खुसी दिन आउनु पाइ खुसी लाग्यो। र अबका दिनमा पनि यो बारपा लार्पादेखि माथिका ठाउँहरू अथवा कुनै पनि भूकम्प पीडित ठाउँहरूलाई म जापान गएर मेरो साथीहरूलाई अब भनौँ सहयोगी साथीहरूलाई अब हात बढाउने साथीहरूलाई म हात लिनुहोस्, म हात फैलाउने छु र यो ठाउँलाई मैले निरन्तर दिनेछु भन्ने मेरो एउटा प्रतिज्ञा छ। अहिले हामी देखिरहेका छौँ यो गोरखाको बारपाक धेरै ध्वस्त भएको थियो, तर करिब 1.5-2 महिनाको अवधिमा अहिले यो बारपाक फेरि उठ्ने प्रयत्न गरिरहेको छ। विनाशकारी भूकम्पले तहस नहस भइसके पछाडि पनि यहाँ राज्य अन्य विभिन्न सङ्घ संस्था लगायतको सहयोगले बारपाक उठ्ने प्रयत्न गरिरहेको छ, बारपाक उठिरहेको छ। केही समय अगाडि यहाँ सबै घरहरू ध्वस्त भएका थिए, तर अहिले केही जस्ताका टहराहरू, केही त्रिपाल लगाइएका अस्थायी टहराहरू निर्माण हुन थालेका छन्। समग्रमा बारपाकबाट जुन केन्द्रबिन्दु भएर गएको भूकम्पले एउटा विनाश र त्रास, शोक र दुःख निम्त्याएको थियो, अहिले फेरि बारपाक आफै उठ्ने प्रयत्न गरिरहेको छ। यसले पनि हामीलाई सन्देश दिन खोजिरहेको छ कि अब विनाशलाई शोकलाई शक्तिमा बदलेर फेरि पुनर्निर्माण, फेरि पुनर्स्थापना र फेरि मुलुकको रूपान्तरण, फेरि समाजको रूपान्तरणमा अगाडि बढ्न जरुरी छ। पुनर्निर्माणको चरणलाई उचाइमा पुर्याएर सम्भव बनाउनु छ। यही सन्देश बारपाकबाट दिन खोजिरहेका छन् बारपाकका जनताले। क्यामेरा पर्सन गणेश अधिकारीका साथमा एबिसी रिपोर्टर कमन देवान, गोरखा, बारपाक।